इट वाज इजी होइन, बुमरेङ अन्त इजी भइहाल्छ होइन, तर अब त्यस बिचैमा चाहिँ क्वेसन सोध्नु भयो होइन, बोयफ्रेन्डलाई कुट्यौ अरे, कसरी कुट्यौ, अनि त्यही अनुसार मैले त्यहाँ पनि भनेको थिएँ भित्र जाने बित्तिकै, मलाई त्यो पनि एउटा गल्ती भयो क्या मेरो, मलाई पेस गर्नु थियो जजहरूलाई, त्यतिखेर चाहिँ मैले अनुप सरलाई मात्रै याद गरेँ क्या, मलाई त्यहीँ जानु थियो, अनि रेड टिममै जान्छु भनेर गएको थिएँ, अनि जिडीमा पनि इन्ट्री हुन्छ नि जजेसहरूको इन्ट्री हुँदाखेरि सबैको डरमा बेसरी नै बसिरहेको थिएँ, जब अनुप सर आउनुभएको थियो अनि एक्लै चिच्याएको थिएँ क्या, म कोही नचिच्याए पनि छु त्यो आइएम बिग फ्यान अब अनुप विक्रम साई होइन, हिज ह्यान्डसम हुन्छ अनि केटीलाई त्यही त हो ह्यान्डसम गुड लुकी टल डान्स गरेँ, बुमर्याङ गरेँ, रनवे मलाई हिँड्न लानुभयो मोल्डिङ, अनि बाइकहरूमा पोजहरू गर्न लानुभयो, मङ्की क्लाइम्बिङ पुसअप एन्ड अल सब गर्न लानुभयो, गर्न चाहिँ 30-35 मिनटको टोटल थियो होला, 40 मिनट जति थियो होला मेरो इन्टरभ्यू, अझै मेरो चाहिँ अलिकति धेर भयो, मैले ल्याङल्याङ गरेँ त झापालियो हल्का धेर टाइम त लिनै पर्यो सबस्त एन्टरटेनमेन्ट लेट्स टॉक नेपालमा रियालिटी शो निकै नै लोकप्रिय बनिरहेको छ, हेर्ने दर्शकदेखि लिएर कार्यक्रममा भाग लिन मन पराउने नेपाली युवा जमात बढिरहेको छ, त्यस्तै युवा जमात बीच कि एक हुन् जीना बिमली, रियालिटी शो हिमालयन रोडिजको कन्टेस्टेन्ट मध्ये एक, ब्याचलर्स लेभलमा अध्ययनरत बिमली काठमाडौँमा हस्टेलमा बस्छिन्, उनी झापाबाट काठमाडौँमा पढ्नका लागि आएकी हुन्, उनको कस्तो थियो त अनुभव रोडिजको? रमाइलो भयो, सोचेको थिइनँ पिआईसम्म पनि पुग्छु भने तर म पुगेँ, अनि फिजिकली त्यति फिट थिइनँ त्यही भएर त्यहाँसम्म पुग्नु भनेको ठुलो कुरा जस्तो लाग्छ क्या मलाई, मेरो कम्पिटिटरहरू एकदमै खतरा हुन्छ क्या यसपालिको सिजन चाहिँ होइन, कम्पिटिसन धेरै छ अति नै धेरै, अनि उनीहरूको बिचमा बस्नु पिआईसम्म पुग्नु बोल्नु भनेको ठुलो कुरा जस्तो लाग्छ मलाई, अनि जजेसहरूले पनि राम्रो ट्रिट गर्नुभयो सबैसँग, रमाइलो भयो। तपाईँले मङ्की क्लाइम्बिङ गरेको देखेका थियौँ, लाउनु भएको थियो गर्ने चाहिँ, तर गर्ने चाहिँ गरेको थिइनँ होइन, ट्राई गरेँ, लडेँ पनि धेरैचोटि, 3-4 चोटि 5 चोटि लडेँ, तर ट्राई गरेँ, रमाइलो भयो, त्यतिखेर चाहिँ लाग्यो कि कमी निकै रहेछ होइन, अर्को पालि राम्रो गरेर आउँछु, आफूमा धेरै वर्कआउट गर्ने छ अझै पनि। रोडिजमा पुग्नको लागि के के चाहिन्छ भन्ने थाहा थियो दिमागमा, र तपाईँको किनभने स्पिच वाज लाइक भेरी प्रो के, स्पिचमा चाहिँ हुन्छ नि अलिकति त्यस्तरी बोल्यो भने लान्छ कि भन्ने तपाईँलाई सोच रहेछ, सो के के चाहिन्छ रोडिजमा पुग्न, स्टडी के गर्नु भएको थियो? गरेको थिएँ, फिजिकली फिट हुनु पऱ्यो होइन, अनि बोल्न सक्नु पऱ्यो, आफूलाई एक्सप्रेस गर्नुपर्छ, जे छौ त्यो देखाउनु पऱ्यो गएर होइन, मैले देखाउनु चाहिँ देखाएँ, आफू जे छु त्यही नै होइन, तर फिजिकली फिट पनि हुनु पऱ्यो जो म थिइनँ, त्यही कारणले निकै होला सायद, यो त क्यु स्विट छ भनेर सबले लिन्छ, तर आफ्नो गेम चाहिँ खेलिरहेको छ कि भित्रभित्र एज यु विन नो होइन, रोडिज भनेको एउटा रियालिटी सो हो, त्यसमा माइन्ड गेम धेरै नै हुन्छ, त्यही त्यसकै लागि चाहिँ मैले होइन इन्डिया रोडिजहरू पनि धेरै हेरेको थिएँ, त्यसमा चाहिँ जो स्मार्टली प्ले गर्छ त्यो चाहिँ धेरै अगाडिसम्म पुगेको देखेको थिएँ, अनि यदि यो लाइन भन्दा चाहिँ मलाई बा लिनुहुन्छ कि त्यस्तो आयो क्या, म बा जजेसको माइन्डमा म पढ्छु कि यो लाइनले भन्ने सोच आयो, रियल लाइफमा त त्यति माइन्ड गेमहरू त हुँदैन, यो रियालिटी सोको लागि चाहिँ राम्रो हुन्छ कि भने त्यो लाइन युज गरेको थिएँ, त्यही हो। उनी झापाली हुँ भन्दै रोडिजमा सेलेक्ट हुने आसमा जजेसको अगाडि प्रेज गर्दै थिएन, होइन कन्सेप्ट छ नि त आजकल झापाली भन्ने बित्तिकै यो गफाडी माइन्ड गेम धेरै खेल्छ चतुर हुन्छ भन्ने कन्सेप्ट छ आजकल, अनि त्यही भएर म चाहिँ बा यो लाइन युज गर्दा चाहिँ म क्लिक हुन्छु कि भन्ने भयो, जजेसहरूको माइन्डमा पर्छु कि भन्ने सोच पनि आयो, त्यतिखेर थाहा नै हुँदैन क्या त्यो भित्र पसेपछि मुखमा जे आउँछ त्यही बोलिदिने हो, सोचेर गएको हुँदैन नि त के सोध्नुहुन्छ के हो, अनि त्यो सिचुएसन त्यस्तो थियो भने मैले चाहिँ जसरी पनि इम्प्रेस पार्नु थियो क्या जजेसलाई, अनि म त अब लिनको लागि चाहिँ मैले बोल्नै पर्थ्यो, अनि त्यसमै निक्लियो झापाली हो त्यस्तो भन्छन्, नो आइएम नट अ बुमर्याङ क्विन होइन, त्यहाँ चाहिँ अब गर्न लाउनु भएको थियो त्यही भएर अब गर्नै पऱ्यो नि त, उहाँले दिएको टास्क त आफूले अपन गर्नु पऱ्यो, हल्का हल्का त हो, अल गर्ल्स आर बुमर्याङ क्विन, सो त्यहाँनिर कप छ होइन, सो व्हेन यु प्ले विथ दैट कप एन्ड यू सन योर बुमर्याङ स्टार, के त्यस्तो भन्नु के भन्नु बुमर्याङ देखाउँ होइन
So was it easy for you to do that boomerang moves? Any answer for Kotik Solovers? It was इजी होइन बुमरेङ अन्त इजी भइहाल्छ होइन तर अब त्यस बिचैमा चाहिँ क्वेसन सोध्नु भयो होइन बोयफ्रेन्डलाई कुट्यौ अरे कसरी कुट्यौ अनि त्यही जसरी हान्यौ त्यसरी नै बुमरेङ गर भनेको त्यो चाहिँ आफूलाई पनि हल्का अवकर फिल भइहाल्छ अब यसरी कुट्यौ भन्दै आफूलाई कुट्दै त्यस्तो भयो हजुर यस इट वाज रियल होइन तर अब त्यो कुरा कति गर्नु धेरै ट्रोल आइसक्यो होइन कमेन्टहरू दिन रात बिहान उठो म्यासेन्जरमा आइहालो बोयफ्रेन्डलाई कुट्यो है स्टेटस पोस्टहरू सेयर गर्छु एभ्री पोस्टमा कि बोयफ्रेन्डलाई झाप्पडै हानिदिएको त त्यस्तो टाइपको त्यही भएर म कुरै गर्न चाहने यसमा चाहिँ अलिकति तर म चाहिँ यस्तो टाइपको छु क्या बोल्ने बित्तिकै हात चाहिँ छिटो उठ्छ अब फेरि झापाली हो भन्ने अरे त्यस्तो चाहिँ केही होइन होइन बोल्दा बोल्दै हुन्छ नि कसैको बानी नै हुन्छ कि बोल्दा बोल्दै प्याट प्याट हिर्काइराख्ने पड्काइराख्ने त्यस्तो टाइपको छु रोडीसँग जानुभयो यस्तो भयो त म हस्टेल बस्छु यहाँ काठमाडौँ हस्टेल बसेर पढिरहेको छु होइन अनि रोडी सिजन वान पनि हेर्थेँ सिजन टू पनि हेर्थेँ होइन सिजन थ्रीको अब अडिसन आउँदैछ है भनेपछि मेरो दिदी चाहिँ हुन्थ्यो नि रुममेट दिदी चाहिँ जानुभएको थियो कि सिजन वानमा उहाँ चाहिँ आउट हुनुभएको थियो पिआईसम्म पुग्नु भएको थिएन अनि उहाँले भन्नुभयो तिमी यस्तो नेचर भएको मान्छेलाई चाहिँ लिएको देखेको छु है मैले एकचोटि ट्राई गरेर बा भइहाल्छ कि भन्नुभयो क्या अनि त्यो साह्रो फिजिकल फिट पनि थिएन होइन सोचेको पनि थिएन म चाहिँ के सोचेको थिएँ भने पहिले आफ्नो स्टडी कम्प्लिट गर्छु अनि जान्छु यतातिर भन्ने सोचेको थिएँ तर रोडी चाहिँ मलाई गर्नु थियो एक दिन चाहिँ होइन अनि भन्नुभयो तर होइन फिजिकली फिट मात्रै हेर्दैन कि रोडिसले तिम्रो यस्तो नेचर पनि काम लाग्छ त्यहाँनिर जाउँ न ट्राई गर के हुन्छ र भन्नुभयो अनि मेरो रुममेट साथीले पनि जाउँ जाउँ राम्रै हुन्छ भन्यो क्या अनि हुन्छ नि भनेर फर्महरू भऱ्यौँ अनलाइनबाट फर्महरू निकाल्यौँ ल्यायौँ भऱ्यौँ होइन फर्म भऱ्यौँ बिहान उठेँ अनि रेडी सेडी भयो म साथी सुतिरहेको थियो अनि उठ्न जाउँ भन्यो क्या ऊ त नाइ म निँदा लागेछ म अर्को वर्ष जान्छु तिमी त जाइ अरे क्या मलाई अनि एक्लै भएँ अनि थाहा पनि थिएन क्या कहाँ हो कसो उसलाई थाहा थियो सब कहाँ हो अडिसन भन्ने अनि म चाहिँ फेरि कस्तो टाइपको छु भने यो गर्छु भनेपछि गर्नैपर्छ क्या त फेरि रातभरि त्यही कुरा दिमाग आइरहेको छ गएको भए बा हुन्थ्यो कि त्यस्तो अनि म गएँ एक्लै गएँ होइन थ्याङ्क्स टु माई सिस्टर होइन मेरो रुममेट पिआईभन्दा अगाडि जिडी राउन्ड हुन्छ त्यसमा चाहिँ अब हामीले डिबेट कम्पिटिसन हुन्छ होइन अनि एउटा टपिक दिन्छ सरिन एउटा टपिक दिन्छ त्यसमा चाहिँ दुईजनालाई फेस टु फेस राखेर हामीले चाहिँ त्यही टपिकमा होइन एकजनाले यो राइट हो भनेर अर्को चाहिँ यो राइट होइन भनेर हामीले चाहिँ डिबेट गर्नुपर्छ एकअर्कासँग जसको एन्सर राम्रो भयो त्यही अनुसारले होला सायद अनि रोडी अनुप सर मैले त्यहाँ पनि भनेको थिएँ भित्र जाने बित्तिकै म त्यो पनि एउटा गल्ती भयो क्या मेरो मलाई पेज गर्नु थियो जजहरूलाई त्यतिखेर चाहिँ मैले अनुप सरलाई मात्रै याद गरेँ क्या मलाई त्यहीँ जानु थियो अनि रेड टिममै जान्छु भनेर गएको थिएँ अनि जिडीमा पनि इन्ट्री हुन्छ नि जजेसहरूको इन्ट्री हुँदाखेरि सबैको डरमा बेसरी बसिरहेको थिएँ जब अनुप सर आउनुभएको थियो अनि एक्लै चिच्याएको थिएँ क्या म कोही नचिच्याए पनि छु त्यो जानु थियो अनुप सरको टिममा चाहिँ भित्र गएर पनि त्यही भने जे थियो त्यही भन्नु पऱ्यो नि त अनुप सरलाई मैले धेरै पेज गरेँ त्यही भयो अनुप सरकोमा जान्थेँ अर्को सिजन पनि म अनुप सरकोमै आउँछु आरै आउँछु बिग फ्यान आइएम बिग फ्यान अब अनुप विक्रम साई होइन हिज ह्यान्डसम हुन्छ अनि केटीलाई त्यही त हो ह्यान्डसम गुड लुकिङ टल डान्स गरेँ बुमर्याङ गरेँ रनवे मलाई हिँड्न लानुभयो मोल्डिङ अनि बाइकहरूमा पोजहरू गर्न लानुभयो मङ्की क्लाइम्बिङ पुसअप एन्ड अल सब गर्न लानुभयो गर्न चाहिँ 30-35 मिनटको टोटल थियो होला 40 मिनट जति थियो होला मेरो इन्टरभ्यू अझै मेरो चाहिँ अलिकति धेर भयो मैले ल्याङल्याङ गरेँ त झापाली हल्का धेर टाइम त लिनै पर्यो अर्को सिजनमा जाने हो एब्सोल्युटली जाने हो हार मानिँदैन झापाली अनि रोडिजमा जानुको कारण एक्सपिरियन्स लिन्थ्यो नयाँ कुराको होइन म फिजिकली त्यति फिट थिइनँ त्यही पनि मलाई चाहिँ के लाग्थ्यो भने इन्डिया रोडिजहरू हेर्दाखेरि चाहिँ म जस्तो क्यारेक्टर पनि धेरै थियो क्या जर्नीभित्र आएको अनि बा म पनि हुन्छु कि भनेको थियो एक्सपिरियन्स लिनु थियो अब मलाई अहिले म गएँ मेरो अर्को सिजनको लागि हेल्प हो नि त मलाई अब थाहा हुन्छ म के केमा वर्क गर्नुपर्छ मैले आफ्नो होइन फिजिकल स्ट्रेन्थ बढाउनुपर्छ भन्ने मलाई थाहा भयो
धेरै स्विट भयो अरे हल्का अब स्मार्ट भएर जान्छु होइन आफै गरेर जानु पर्थ्यो बिहान 5 बजी उठेर मेकअप गरी अरे रेडी भएर कुदेको थिएँ बेस्ट पार्ट चाहिँ त्यो सेटभित्र इन्ट्री गर्ने क्या त्यो लाइट क्यामेरा एक्सन भन्दा चाहिँ बेस्ट पार्ट हो क्या त्यहाँभित्र नर्भस पनि हुन्छ एक्साइटेड पनि हुन्छ सब मिक्स फिलिङ हुन्छ एकैचोटि म चाहिँ के भएको थियो भने लाइट क्यामेरा एक्सन भन्दा म थुचुक्कै बसेको थिएँ क्या मलाई पानी ल्याउनु न डर लाग्यो भन्ने त्यस्तो नर्भस चाहिँ अति नै हुन्छ तर रमाइलो हुन्छ भित्र गएपछि चाहिँ सब बिर्सिन्छ क्या त्यो नर्भसनेस कहाँ जान्छ केही थाहा हुँदैन सब कम्फर्टेबल फिल गरिदिनुहुन्छ क्या जजेसहरूले मलाई चाहिँ कम्फर्टेबल फिल गर्नुभयो सबले स्विटली लिनुभयो थ्याङ्क यू त्यसको लागि जजेसहरूलाई Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.